Kumasan, this is Kumasan. Yes. दोकानहरु सबै बन्द कुन भने यसको साइज कुन यो फिलिङ्स गुड केबल कार चढेर माथि जाने भन्ने प्लान छ खुलेको छैन यहाँ चाहिँ ट्रेकिङ स्टार्ट हुन्छ यहाँबाट यो चाहिँ खुमो केबल कार चढ्ने ठाउँ छ यहाँनिर अहिले बन्द छ अथवा खुल्ने समय भएको छैन खै यो त बन्द खै टाइमै भएको छैन जस्तो हिँडेर त टाढो छ होला त बेकार केबल कार ल त्यसो भए आज हिँडेर पुगिदिउँ त वाउ नाइस यहाँ पानी खानु पर्यो यस्तो दामी पाइँदैन यहीँ उम्रेको पानी टक्क फ्रेस अहिले पानी हल्का पिएर कति कागज बनाएर मिल्छ बल्ल अलिकति तागत खाउ तिमी पनि दोस्रो केप अब हामी केप जाँदैछौँ बाटो चाहिँ अप्ठ्यारो छ ओहो डर लाग्दो छ त जानु सकिन्छ मलाई त अनि डर लाग्यो त्यस्तो चक्कर लाग्यो यो ढुङ्गा काटेर बनाएर है ए म जानु सक्दिनँ सुमन ल मलाई डर लाग्छ यस्तो हिँड म पढिदिन्छु होइन म सक्दिनँ कि हिँड क्या मलाई पहिलेदेखि यस्तो ठाउँबाट अलिकति डर लाग्नु हो डराउनु हुन्न सेफ्टी छ कि डराउने र त्यो त हो तर पनि अलिक डर चाहिँ लाग्दैन म डराएँ एडभेन्चर भन्छ अनि डराए एडभेन्चर त हो कि गर्न त मन लाग्छ तर अब डर लाग्छ कस्तो डर लाग्छ यता देखाउनु अनि तर डर लाग्ने नै छ ठाउँ चाहिँ ठाउँ यस्तो छ अनि ऊ पर त्यहाँदेखि यस्तो सर्लङ यता माथि जाने पनि छ बाटो कताबाट थाहा पाएन यता देखाउ माथि डेन्जरस छ ओ माई गड यो चाहिँ कोरियाको खुमी सहरको खुमी सहरबाट 500 मिटर होइन लगभग 500 धेरै नै होला 5 10 अहिले हामी एउटा ठाउँबाट 10 किलोमिटर त्यो हामी रुमबाट त हो खुमियाबाट नजिक छ यस्तो भिरमा ढुङ्गा खोपेर काटेकै हो नि त है ढुङ्गा खोपेकै होला कसरी भन्छ यो त्यस्तो डर लाग्दो छ बाटो ओ माई गड तर लडे पनि कहीँ पुग्दैन केही हुँदैन त्यो त यहाँ सब यस्तो अनि यो फलामको यो रडहरू गराएर अनि यहाँतिर चाहिँ नि के भन्छ यसलाई त्यसै त पसिना आइरहेको गर्मीले त्यही माथि झन् अगाडिबाट खिच्छु ल मान्छे नि खासै आएर नि साह्रो यहाँ नि खस्ने चान्स त छैन तर पनि डर चाहिँ कति डर लाग्छ मलाई ओहो ल हेरौँ त्यहाँ तल यस्तो छ है भिर यहाँ त रिङ्गटा लाग्यो 100 मिटर त होला त होइन म हेरिदिउँ तल म डर लाग्दैन ओ माई गड घुमी आएर यस्तो बाटोमा हिँड्न त यो हो नि त यतातिर बार उठ तै पनि म यतातिर त्यहाँतिर तलतिर हेर्न एडभेन्चर भनेको यो हो नि त यस अब गुफा आइयो होइन गुफा चाहिँ आइयो अब
ओहो ल ए गुफा है डर लाग्दो नि अनि हो अन्तिम यात्रा यही हो ल यहाँ टक्क सुत्न पनि मिल्ने रहेछ ए यहाँ त बाघ बस्ने ठाउँ पो रहेछ नि है यो खोपेको हो कि यता खोपेकै त होला यो प्राकृतिक होइन यता बनाएको अलिक थियो होला अलिक बनाएको बनाएको थियो होला बसेर ल फिलिङ्स कस्तो भयो त भन नि त ल फिलिङ एकदम रोमाञ्चक आउँदा अलिक गाह्रो भयो अलि पनि डर पनि लाग्यो होइन अब एकदम यो मन चाहिँ घुटुकुर ढुकुर भएको छ आउँदा अलिक गाह्रो भए पनि लास्टमा त यहाँ रमाइलो भयो नि त रमाइलो भयो एकदम दाइलो डर डर पनि Nice, रमाइलो पनि वाह तल हेऱ्यो भने यो खुमी सिटी हो हामी चाहिँ यता दायाँ साइडबाट आएको वाह गर्मी छ ओ त्यहाँ पनि रहेछ त त्यहाँबाट पानी चुइरहेको पानी रसाउँदो रहेछ है यहाँ पानी जसैरहेको यो ढुङ्गा हाम्रो अनि साथी सुमनको कस्तो रह्यो त अनुभव यहाँ आउँदाको मेरो चाहिँ यो दोस्रो पटक हो यस पहिले पनि आएको अब तिमी चाहिँ अब टाढोबाट आयो नि त म त अब टाढोबाट आएको त्यही भएर चाहिँ अब यहाँ अलिकति घुम्न लायक भनेको यही हो अरू ठाउँ त मलाई पनि खास थाहा भएन छ नि त छ होला अनि अब नजिक पनि अलिक एडभेन्चर पनि हुने भनेर विशेष तिम्रो लागि हो थ्याङ्क यू घुमाउनु लिएको है जाउँछु म हजुर ल फर्क्यौँ अब डर लाग्दैछ डर लाग्दैछ मान्छे लडे पनि सामान चाहिँ नछोड्नु सामान हो मान्छे त खसिँदैन केही गरी पनि यदि खस्यो भने पनि सामान चाहिँ छोड्नु भएन त्यो प्रुफलाई प्रुफ राख्ने ओ चिप्ले मान्छे के भइहाल्यो नि त्यो भिडियो ओके सही हो माथि जाने हो ढुङ्गामा त्यहाँ जानुपर्छ जस्तो त्यहाँ त अनि त काल खोजेर चाहिँ गयो मात्रै त हो नि ल हामी गएको त नि छैट नजान त्यहाँ त लड्यो फेरि अब त्यो हुने कुरा कति बेला हुन्छ थाहा हुँदैन कि म जान्छु मेरो भिडियो भाव न त हुन्न क्या फेरि त्यो सन्की चढ्छ अनि हुने बेला यत्रो बार लगाइरहेछ अनि किन जानु त्यहाँ त्यही भाइ म गएको त हुँदैन अब त्यस्तो एडभेन्चर गर्न मन छैन मलाई चाहिँ यहाँ मलाई यही इनफ भएको छ भन्यो नि त अनि हामी त खास के भन्छ अरे फाँटको मान्छे हो नि त त्यत्रै हो म सहाइन्छु त्यो तिम्रो भिडियो खिचिरह अब धेरै पनि भयो अब त खिचिरहेको छ अहिले नखिच्दा नि हुन्छ अब डर चाहिँ लागिरहेको छ मलाई होइन सुरुबाटै डर चाहिँ लागिरहेको सुरुदेखि अहिलेसम्म डर त लागिरहेको छ नि ओके म कन्फिडेन्ट भएर यस्तो ठाउँमा कहिले लिनु सक्दिनँ यस्तो हो क्या त्यो उँधो हेऱ्यो भने डर लाग्छ ओके तल हेर्नुहुन्न अब त सकियो नि होइन फेरि हाम्रोतिर उँधो र उँभो भन्छ तिमीहरूकोतिर तलमाथि भन्छ होला उँधो भन्ने बुझ्छु म ठाउँ अनुसार अलिकति भाषा चाहिँ फरक उँधो भन्ने माथि होइन उँधो भनेको तल तल उँभो भने माथि उँभो भनेको माथि उँभो हेर्नुपर्छ उँधो हेर्नु हुँदैन ओके ओके ओ माई गड गाह्रो पर्छ त ए यति बनाएर पर्यटकलाई आकर्षण गर्ने होइन कोरियामा या ल यस्तो भिड त अब चाहिँ सकियो है बुझौँ भन्ने सबै यहाँनिर चाहिँ सूचना पार्टी छ मलाई त गर्मीले भन्दा पनि त डर अझै पसिना बढी आयो आलिङ भनेको सूचना जानकारी ल ठिक छ ल फर्क्यौँ अब होइन ल सामान केही छुट्यो छैन मोबाइल मोबाइल देख्छु यहाँ छ। मैले झर्नाको नजिकै बसेको छु आवाज पनि आइरहेको छ
सर हेर्ने भने शीतल अनुभव भइरहेको छ गर्मीको मौसम त्यस्तो छ। पहाडको यात्रा चाहिँ अब टुङ्ग्यायो यहाँबाट। अब हामी पोखरीतिर जाने होइन त। ल यो चाहिँ ताल फेवा ताल भन्दा नि किन छ रमाइलो छ। बाटो छैन मात्रै यहीसम्म हो फर्कियो त्यसो उताबाट हानौँ लाग्छ। कस्तो अहिले देखिन नि त यता हेरिरहेको के त भयो त्यहाँ यता हेरेको थिएँ कि के रहेछ त्यो भनेर अनि माथि चढाएको छ भने थाहै भएन। इन्भाइरोमेन्ट एजुकेसन सेन्टर त्यही होला त्यसरी। गाडी त आएन नि होइन अहिले म साथीसँग बिदा भइसकेँ। अब खुमीबाट फर्किने चरणमा छु। अब म स्टार्ट गर्दैछु। अहिले कति भन्दा 12 बजिसकेको छ। ठ्याक्कै 12 बजेर 1 मिनट गएको छ। सो अब म स्टार्ट गर्दैछु। ओके। अब म जुङफेङ पुग्नको लागि 44 किलोमिटर छ। सायद आजै पुग्छु होला। अन द वे छु।